नमस्कार, समृद्ध नेपाल सुखी नेपाली प्रधानमन्त्री तथा हाम्रा मन्त्रीहरूले दिन रात जप्ने मन्त्र यस्तै यस्तै छ। राजनीतिक स्थायित्व भए विकास सम्भव र सहज छ भन्ने सरकार अहिले खै कहाँ अल्झिएको छ। सामान्य समस्याका समाधान खोजिरहेका नागरिकले अह केही पाएनन् र पनि प्रधानमन्त्री महोदय पानी जहाज, घर घरमा ग्यास पाइप, सहरमा मेट्रो रेल र मोनोरेलको सपना बाँडिरहेका छन्। हाम्रा जनप्रतिनिधि पनि के कम गफ गर्न त कति पनि पछि पर्दैनन्। विलासी गाडी र महँगा मोबाइल किन्न हतारो गर्ने स्थानीय तहका शासकले एक वर्षमा सहरको धुलो सखा पार्ने भनेकै हुन्। सार्वजनिक यातायातको व्यवस्थापन मात्र होइन, खाल्डा खुल्डी मुक्त सहर बनाउने पटक पटकको बाचा पनि अहिलेसम्म कहाँ हरायो अधुरै छ। काम गर्न कति पनि हतारो नगर्ने अनि कर्मचारी भएन, यो भएर त्यो भएन भन्दै जिम्मेवारीबाट पन्छने कति पनि लाज छैन। होस् पनि कसरी राजनीतिमा इमान्दारिता भन्दा बढी बेइमानी गर्न सिकाइएको छ। देश र जनताको सेवा भन्दा आफू र आफन्तको भविष्य उज्जवल बनाउनु छ। चुनावमा दिएका नारा त बस फकतका गफ त हुन्। पानी जहाज, मेट्रो र मोनोरेल पनि आवश्यकता नेपाल र नेपालीलाई होला। हामी यहीबाट भन्न चाहन्छौँ, अहिलेको प्राथमिकता अनि आवश्यकता यी हुँदै होइनन्। हामी सबैको लागि सहज र सर्वसुलभ स्वास्थ्य सेवा भनिरहेका छौँ, तर देशका थुप्रै गाउँहरूमा सिटामोल नपाएर छटपटाउनु पर्ने अवस्था कायमै छ। सहरमै पानीको हाहाकार, धुलो र प्रदूषणको त कुरै नगरौँ। महँगीले चुलो बाल्नै धौ धौ, वा प्राडो र पजेरोमा हुइकिने मन्त्री महोदयको शान गजबकै छ। जहाँ पुगे पनि फुलमाला र अबिर टुट्दै टुट्दैन। आखिर सबै ठाउँमा कार्यकर्ता र नेता जोहो गरेकै छौँ। अब ढिला नगरौँ, सङ्कोच नमानी खबरदारी गरौँ। यो देश र नेता कार्यकर्ता भर्ती केन्द्र बन्नुहुन्न। क्षमतावान र इमान्दारलाई अवसर दिउँ भने परिवर्तन सम्भव छ। अब गफ गर्ने होइन, यी यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। ब्रेकपछि स्वागत छ कार्यक्रम जनताको इजलासमा। तपाईँसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने हामीसँग लाइभमा टेलिफोन नम्बर 01-448-9962 मार्फत सिधा जोडिन सक्नुहुनेछ। हामी तपाईँहरूको साझा समस्या र गुनासोलाई प्राथमिकताका साथ राखेर रा समाधानका लागि पहल गर्नेछौँ। अहिले भने लागौँ कार्यक्रमको झलकतर्फ। सबैभन्दा पहिले कार्यक्रमको पहिलो विषयको कुरा गरौँ। जन्म र मृत्यु हरेकका लागि शाश्वत सत्य हो। जन्मपछि मृत्यु निश्चित छ भन्ने कुरालाई कसैले नकार्न सक्दैनन्। सबैजसो मृत्युमा कुनै न कुनै कारण जोडिएकै हुन्छन्। कतिपयको मृत्युले शव यात्रासहितको सम्मान पाउँदै गर्दा केहीको शव भने बेरिसे बनिरहेको छ हाम्रो समाजमा। आफन्त नातागोता सब भएर पनि होला, भएर पनि हेला र तिरस्कारका कारण बेआरएसे मृत्युवरण गर्न विवश छन् भने केही कोही नभएर बेआरएसे हुँदै यस्तै खालको मृत्युवरण गरिरहेका छन्। जन्मदै कोही बेआरएसे बन्दैन। आखिर सबैको मृत्यु
उस्तै प्रक्रिया हो। ढिलो चाँडो अनि असह्य र असहज मात्रै फरक। सहाराबिहीन भएर अस्पतालको शैयामा भनौँ या सडकका पेटीमा कष्टकर जीवन बिताउने क्रममा ज्यान गुमाएकाहरू पनि तपाईँ हामी जस्तै नेपाली नागरिक नै हुन्। जिउँदो छँदा तिरस्कार, मरेपछि पनि किन छिछी र दुरदुर। यस्ता व्यवहारिसे सबको अभिभावकत्व ग्रहण गरेर व्यवस्थापन गर्नुपर्ने दायित्व स्थानीय तह र सरकारको हो। स्थानीय सरकार नागरिकको सुख दुःखको सारथी बन्न नसकिरहेको समयमा एकजना व्यक्तिले व्यवहारिसे सब सङ्कलन गरेर अन्तिम दाह संस्कार पछिको मृत्यु कर्म गर्नुपर्ने यो कस्तो सहर? हेरौँ एक रिपोर्ट। आइतबार 12:30 बजी पशुपति स्थित आहारीघाटमा 3 एम्बुलेन्समा 6 सडेका डुङ डुङ्ती गनाउने लास आइपुग्छन्। आहारीघाटमा आएका अन्य मानिसहरू र आसपासमा भएका मानिसहरू लास गनाएर बसी नसक्नु भएपछि नाक थुनेर जति सक्दो छिटो त्यहाँबाट उम्कने प्रयास गर्छन्। तर 3 एम्बुलेन्समा 6 लास लिएर आएका भिवारिसी लासका साथी भनेर चिनिने विनय बस्नेत ती लासलाई यसरी हेर्दै थिए कि मानव ती सब उनकै आफन्तको सब हो। उनीसँगै आएका उनका साथी, एम्बुलेन्स चालक र वरिपरि रहेकाहरू गनाएर बस्न नसकेको भन्दै कोही नाक छुँदै थिए त कोही मास्क खोज्दै हतार हतार मास्क लगाउँदै थिए। तर भिवारिसी लासहरूका साथी भनेर पहिचान बनाएका विनयले मास्कको समेत प्रयोग गरेका थिएनन्। आर्यघाटमा आएका कतिपय सर्वसाधारण त बिबारिसे लास देखेर छिची र दुदुर गर्दै घिन मान्दै थिए। तर विनय भने एक रत्ति पनि घिन नमानी आफ्नै मान्छेहरू जस्तो उनीहरूको अन्तिम दाह संस्कारका लागि तयारी गरिरहेका थिए। सामान्य मानिसको मृत्यु हुँदा पनि पशुपति आर्यघाट भिड हुने गर्छ, तर ती बिबारिसे सबका एक्ला मलामी बनेका थिए विनय अनि केही मिडियाकर्मी र केही सर्वसाधारण यो घटनाको साक्षी बन्दै थिए। महिनौदेखि भक्तपुर अस्पतालमा अलपत्र परेका 6 मध्ये एक नाबालकको पनि शव थियो, जसलाई हेर्दै विनय निकै भावुक हुँदै चित्तामा दाउरा राख्न सुरु गर्दै एउटा नाबालकको शवसहित अन्य 2 शव राखे। चितामा 2 शव राखेपछि बागमती नदीको जल अञ्जुलीमा ल्याई मृत्यु भएकाहरूलाई जल चढाएर चितामा 3 परिक्रमा गर्दै दागबत्ती दिए। ती व्यवहारिसे सबलाई दागबत्ती दिइनदा वरिपरि रहेका सबै टुलु टुलु हेर्दै आश्चर्यचकित परेका थिएनन्। कोही भन्दै थिए कोही मान्छे व्यवहारिसे भएर मर्न नपरोस्, अनि यसरी सरकारले गर्नुपर्ने काम एक व्यक्तिले गरेको भन्दै उनको प्रशंसा गर्दै थिए। हुन त यो गर्नुपर्ने सरकारले हो, होइन एउटा व्यक्तिले गर्नुभएको छ, होइन उहाँले अब कसरी गर्नु के गर्नुभयो, होइन उहाँले एकदम राम्रो काम गर्नु भइरहेछ। यो व्यवस्था लाग्दै सरकारले पनि हेर्नुपर्छ, होइन सरकार नहेरेको एउटा व्यक्तिले हेरेर उहाँले गर्नुभएको हो। सरकारले गर्नुपर्ने काम यति बेला विनय एक्लैले गरिरहेका छन्। पशुपति आर्यघाटमा बिबारिसी लास चलाउने काम बस्नेत बाहेक अरू कसैले पनि गर्दैन। बस्नेतका बाबु श्यामबहादुर बस्नेत मालेखाका सहसचिव थिए। 12 अघि बिहान खाना खाएर साथीको घर जान्छु भनेर बाहिर निस्केका बाबु 2 फर्केनन्। पछि खोजी गर्दा उनी दुर्घटनामा परेछन्। 2 आफन्त पत्ता नलागेपछि शिक्षण अस्पतालमा उनको शव पनि बिबारिसी कक्षमा थन्काइएको रहेछ। बाबुको यस्तो असामायिक निधनले उनलाई ठुलै झड्का लाग्यो। बाबुको लाससँगै कति बिबारिसी लासलाई उनले देखे। बाबुको शव जलाउँदै गर्दा कति चिता खाली थिए। ती खाली चितामा त्यस्तै बिबारिसी लासलाई जलाउन पाए हुन्थ्यो भन्ने विचारसहित विगत 4 यो अभियान सञ्चालन गरिरहेका छन्। आखिर उनले यी लासहरू नजलाउँदा हुन् त ती लासहरू सबै सडेर जाने थिए। मानव जीवनमा जन्मपछि मृत्यु शाश्वत कुरा हो, अनि जन्मिँदै कोही व्यवहारिसी भएर जन्मिँदैन। आखिर उसको मृत्यु हुँदा ऊ व्यवहारिसी बनेर अस्पतालमा सड्न बाध्य हुन्छ।
यसरी जन्म जति सत्य हो मृत्यु पनि त्यति नै। त्यसैले कसैलाई व्यवहारसी भएर मर्न नपरोस् र कोही व्यवहारसी नमनोस् भन्दै यति बेला विनय व्यवहारसी लासका साथी बनेका छन्। अनि काठमाडौँ उपत्यका विभिन्न अस्पतालमा पुग्दै व्यवहारसी लासलाई धार्मिक मान्यता अनुसार उनीहरूको अन्तिम दाह संस्कार गरिरहेका छन्। उनले अहिलेसम्म 185 व्यवहारसी लासको दाह संस्कार गरिसकेका छन्। हो, जीवन भोगाइमा बेहोर्नुपर्ने विभेद्य त हाम्रो समाजमा हद नागिसकेको छ। धनी र गरिब मात्रै होइनन्, मेरो र तेरोको कित्ताकार छ यहाँ। वर्गीय मुक्ति अनि समानताका कुरा गर्ने कम्युनिस्टहरू नै पटक पटक शक्तिमा उदाएको र शासक बनेको हाम्रो देशमा किन यस्तो काखा र पाखा? जिउँदो मता धनाढ्यहरूले गरिब र बेसहारालाई हेला गरे, नचाहँदा नचाहँदै स्वीकार्नुपर्ने बाध्यता पनि रह्यो। आखिर मृत्युपछि पनि उस्तै हेला, यो त अति भयो नि सरकार। कसैको मृत्युलाई राजकीय राष्ट्रिय सम्मान दिने, आफ्नो नागरिकलाई मृत्युपछि पनि तिरस्कार गर्ने, के यही हो त आम नागरिकले खोजेको रोजेको लोकतान्त्रिक गणतन्त्र? नचाहँदा नचाहँदै बेवारिसे बनेर मृत्युवरण गरेकाहरूको दाह संस्कार एउटा व्यक्तिको जिम्मेवारी हुँदै होइन, यो त राज्यको हो। जिउँदोमा मेरो र तेरो भन्दै कित्ताकाट गर्ने सरकारले मृत्युपछि सबलाई समेत वर्ग विभाजन गरेर हेर्नु अस्वाभाविक हो। हामी यही कार्यक्रम मार्फत सरकार र स्थानीय तहलाई खबरदारी गर्न चाहन्छौँ। हुने खाने हुँदा खाने बीचको वर्गीय खाडल बढेर माघी खाने हुँदै बेवारिसे बन्ने दिनको अन्त्य हुनुपर्छ। अब भने उनै बेवारिसे सबका साथी बनेर चिनिन सफल भएका विनयजङ बस्नेसँग सहकर्मी दीपक अर्यालले गरेको यो संवाद। कुनै कोही बेवारिसे हुँदैन। जब मान्छेको जीवन अर्थात् जन्म हुन्छ, मृत्यु शाश्वत पनि हो। तर त्यही मृत्युपछि मान्छेले पार्थिव शरीर या आफ्नो हिन्दू परम्पराअनुसार मृत भएका मृतकलाई, आफन्तलाई या जो मृत छ उसलाई अन्तिम दाह संस्कार आफ्नो परम्पराअनुसार विभिन्न ठाउँमा गएर घाट लगायत आफ्नो परम्पराअनुसार जुन आफ्नो धार्मिक मान्यताअनुसार सम्बन्धित ठाउँमा लगेर अन्तिम दाह संस्कार गर्छन्। तर केही मृत आत्माहरू या केही मृत भएका व्यक्तिहरू जसलाई व्यवहारसे लास भनिन्छ, जसलाई देख्ने बित्तिकै मान्छे नाक थुनेर हिँड्छन्, जसलाई देख्ने बित्तिकै मान्छे छुछु दुर्दुर गर्छन्, जसको नजिक मान्छे पर्न चाहँदैनन्, तर तिनै लासका साथी बनेका छन् विनय बस्नेत, जसलाई व्यवहारसे लासका साथी पनि भनिन्छ। हामी उनीसँग आज 6 लासहरू जलाइएको छ। भक्तपुरबाट लिएर आएका लासहरू 6 व्यवहारसे लासहरू जो व्यवहारसे अवस्थामा थिए र अहिले भर्खरै मात्रै दागबत्ती सहित ती व्यवहारसे लासहरूको पनि कोही छ जसलाई व्यवहारसे भएर मर्न पर्दैन, उनीहरूलाई पनि आफ्नो धर्म धार्मिक मान्यता अनुसार अन्तिम दाह संस्कार गर्ने हक अधिकार छ। र जसको साथी छैन उसको लागि म छु, तर त्यत्तिकै म कसैको लासलाई व्यवहारसी हुन दिन्न भनेर त्यो अभियानमा लागेका ती अभियान त हामीसँग हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद दिवक। जस्तै आज कतिवटा लास जलाउनु भयो? आज अहिले 6 5 सग्लो लास, एउटा नवजात शिशु गरेर 6 लासको जाने छ। कहाँबाट मिलाउनु भएको? यो कति महिनादेखि या कति समयदेखि यो लासहरू व्यवहारसी अवस्थामा रहेछ? खास राख्नु त 35 राख्नुपर्छ भन्ने मान्यता छ, हामीले राख्यौँ भन्ने होइन। त्यो भक्तपुरबाटको ल्याएको लासहरू भएर भक्तपुर अस्पतालमा चाहिँ फ्रिज छैन क्या, फ्रिज नभएपछि लास 2-3 गनाउने हुन्छ होइन, अनि किरै परिसकेका लासहरू हुन्छन् धेरै, त यो लास पनि किरै परिसकेका भएर यो चाहिँ हामीले 9-10 भयो, आज 10 दिनको दिन हामीले लिएर आएर सम्झ गर्ने, हिजो अस्ति नै गर्नुपर्ने थियो।
विभिन्न कारणले गर्दाखेरि हामीले गर्न पाएनौँ। अब प्रहरीको पत्रहरू त उहिले नै बनिसकेका थियो, तर आज चाहिँ यो भक्तपुरबाट अब भक्तपुरमा फ्रिज नभएको कारणले गर्दाखेरि लास गनाउने भइसकेका थियो, त्यही भएर ढिला भयो, तर आज चाहिँ ल्याउनु पाइयो। खुसी लागेको छ आज यी सबहरूले अन्तिम श्रद्धाञ्जली पाएका छन्। व्यवहारिसी लासका अभियन्ता, व्यवहारिसी लासका साथी भन्छन् तपाईँलाई, किन? म व्यवहारिसी लासलाई माया गर्छु, लासहरूसँग जिस्किन्छु, लासहरूसँग खेल्छु, चल्छु, मरेकै छैन जस्तो लाग्छ क्या। अब चाहिँ तिनीहरूको मृत्यु भयो, जब तिनीहरू दागबत्ती पायो, धुवा आयो, धुवा आइसकेपछि तिनीहरूको अब चाहिँ नि आत्मा, त्यो उनीहरूको भित्र मड्किएको त्यो गुम्सिएको आत्मा चाहिँ नि बल्ल यिनीहरूले आफ्नो कर्मअनुसार स्वर्ग अथवा नर्क पुग्ने भन्छन् मान्छे होइन। अब चाहिँ नि धुवा सँगैसँगै यिनीहरूको आत्मा ले चाहिँ मुक्ति पायो र यिनीहरू चाहिँ अब आफ्नो कर्मअनुसार स्वर्गहरूमा पुग्न पाउने भयो भनेर जस्तो लाग्छ क्या। मलाई चाहिँ त्यो लास नै किरिक्क परेर बसिरहेको हुन्छ, अस्कल्टो परिरहेको हुन्छ, अप्ठ्यारो बसिरहेको जस्तो हुन्छ त्यो व्यवहारीसित दागबत्ती दिएर लासमा आगो नबोलुन्जेलसम्म, जब आगो बल्दै जान्छ याद गर्नुभयो होला होइन, उनीहरूको त्यो किक्रिक्क परेको शरीर, अप्ठ्यारो भएको त्यो खुम्चिएको शरीर पनि खुल्दै जान्छ, फुक्दै जान्छ, हातहरू पनि सबै खुल्दै जान्छन् होइन। अनि पहिलेकै एउटा भर्खर मृत्यु भएको अवस्थामा जस्तो भएर आउँछन्, अनि त्यसपछिबाट त्यो लास खरानी हुन्छ, तिन बाल्टिनी पानी हाल्यो, मानिसको जीवन तिन बाल्टिनी पानी सँगसँगै सकिन्छ भन्छु म चाहिँ नि। अनि व्यवहारिसी लासको साथी चाहिँ नि अब त्यही हो, म लासदेखि डराउन डरै लाग्दैन मलाई होइन, लासहरूसँग कहिले लगेर यिनीहरूलाई सद्गत गरिदिनु पाऊँ, किनकि मृत्यु नहुनु पर्ने थियो, भइसक्यो मृत्यु, शाश्वत सत्य नै हो, तपाईँले भनिहाल्नुभयो होइन, तर मृत्युपछि पनि कोही स्वर्ग अथवा नर्क पुग्छ यदि भनेदेखि उसले यो अन्तिम सद्गत त पाउनु पऱ्यो, अन्तिम श्रद्धाञ्जली त पाउनु पऱ्यो। कोही मान्छे मरेपछि उसको शरीर पार्थिव शरीर हुन्छ यहाँ होइन, ओहो अलिकति भनौँ न ससम्मान अनि यहाँ सलामी सहितको दाहसंस्कार हुन्छ, बिचरा यी पनि त नेपाल आमाकै सन्तान हुन्, यी पनि त नेपाली हुन्, यी पनि त मान्छे हुन् होइन। यिनीहरू मृत्यु भइसकेपछि पनि त अब यिनीहरूले पनि केही एउटा अन्तिम श्रद्धाञ्जली पाउनुपर्छ होइन, यिनीहरू पनि यही नेपालमै जन्मिया हुन्, नेपाली हुन्, नेपालको लागि केही योगदान गरेका थिए होलान् कुनै बेलामा, सकेका बेलामा होइन। पछिल्लो समयमा समयअनुसार परिस्थितिअनुसार एक्लो भए, व्यवहारिसी भए, बेसहारा भएर एक्लो भएर कतैतिर यिनीहरूको मृत्यु भयो। कसरी आयो योमा लाग्ने प्रेरणा, कसरी लाग्नुभयो, कहाँबाट खर्च जुटाइरहनु भएको छ, अहिलेसम्म कति लास रहनुभयो, समाजले हेर्दाखेरि यो कामलाई त्यति एप्रिसिएट गर्छ या सर्वसम्मत रूपमा स्वीकार्छ भन्ने पनि छैन नि हाम्रो समाज, तर यद्यपि तपाईँले पछिल्लो समय त्यही चिज र त्यही सोचलाई परिवर्तन गर्न लाग्नु भएको छ। समाजले त सुरु सुरुका दिनमा मेरै समाज, मेरै वरिपरिका मान्छेहरूले भने कसको लास, कोरिया लासको या लास समाजतिर छोएर बोलेर आउँछ अरे, यसले छोएको भाँडोमा हामी चिया पनि खाँदैनौँ भनेर पसल चिया पसलतिर पनि त्यस्तो छिसी दुर दुर गर्ने ज्येष्ठ नागरिकहरू हुनुहुन्थ्यो, जो पशुपति प्रत्येक दिन आएर बिहान 5 बजे 6 बजे आएर चाहिँ दर्शन गरेर जाने मान्छेहरू पनि हुनुहुन्थ्यो, त्यस्तो व्यक्तिहरू पनि त्यो एप्रिसिएट नगरेकै अवस्था हो। तर अहिले चाहिँ समाजले मान्न थालेको छ, यसले ठिक गरिरहेको रहेछ, ठिकै छ भनेर हामी साथ दिन्छौँ पनि भनिया छ होइन। तर मलाई चाहिँ नि भनौँ न, समाजले हेर्ने एक तरिका छ कसरी भन्दाखेरि चाहिँ मेरो मनमा के पर्यो भनेदेखि, मेरो बुवाको पनि मृत्यु व्यवहारिसी अवस्थामै भएको हो है, यो प्रायः सबैलाई थाहा छ। मेरो महालेखा परीक्षकको एउटा राम्रै पदको एउटा व्यक्ति हुनुहुन्थ्यो, म पनि मेरो बुवाको विद्यार्थी, म जस्ता धेरै विद्यार्थीहरूलाई राम्रोसँग पढाउनु भयो, डबलएमई पास गर्नुभएको थियो, सबै सम्पन्न भएको व्यक्ति, सबैले एकदम मानेको व्यक्ति, को मृत्यु हुँदाखेरि नि व्यवहारिसी मृत्यु हुनु पऱ्यो भनेपछि मानिसको मृत्यु कुन बेला कहाँनिर कस्तो अवस्थामा कसरी हुन्छ ठेगान छैन क्या। तपाईँ एक व्यक्तिको पहलले यतिसम्म आएको छ भने सरकारी चिजलाई किन ध्यान दिन सकिरहेको छैन? हो मैले यही कुरा, अहिलेसम्म 180 भयो, आज 5 लिएर आयो, 185 होइन, 185 सबको मैले आफ्नै हातले दागबत्ती दिइरहँदाखेरि आर्थिक कुरा त आयो यहाँनिर होइन, एउटा लास केही नभए पनि 8-10 हजार रुपियाँ लाग्छ होइन। ललितपुरको हकमा पहिला चाहिँ सबै सबहरू महाराजगञ्जमा हुन्थे, ललितपुरमा हुन्थे, भक्तपुरको पनि महाराजगञ्ज लैजान्थ्यो, अब अहिले पछिल्लो समयमा एउटा नियम बनिएको छ, नगरपालिकाको हक हो, नगरपालिकाले गर्नुपर्ने कुरा हो, तर नगरपालिकाले ध्यान दिइरहेको छैन होइन। को हुन् व्यवहारिसी भने, हामी चाहिँ एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिसीहरूको अब हामी हुनुपर्छ भनेर लाग्ने, अनि गर्नुपर्ने सडकमा चाहिँ खान नपाएर चाहिँ मागेर बसिरहेका बटुवाहरू, ती चाहिँ भनौँ न ती मान्छेहरूलाई व्यवस्थापन गर्नु नगरपालिकाको दायित्व हो, त्यो तिनै मर्छन्, त्यसलाई व्यवस्थापन गर्नुपर्ने नगरपालिकाको दायित्व हो होइन, तर उनीहरूको ध्यान पुग्न सकिरहेको छैन। व्यवहारिसी सब पछिको अर्को विषयतर्फ अब लागौँ। हामीले हरेक कार्यक्रम अघि सरकारी कार्यालय लगायत
जनताको सेवामा क्रियाशील विभिन्न स्थानमा अनुगमन गर्ने गरेका छौँ। आज हामीले आइतबार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले सहितको टोलले कलङ्की मालपोतमा गरेको अनुगमन र उक्त अनुगमनमा देखिएका दृश्य अनि संवादले उब्जाएका प्रश्नको जवाब खोज्नेछौँ। सबैभन्दा पहिले यो रिपोर्ट हेरौँ। आइतबार बिहान 10:30 बजे पौने 11 बजे यो दृश्य हो मालपोत कार्यालय कलङ्कीको। अस्त व्यस्त र सधैँ सर्वसाधारणले दुःख पाउने मध्येको एउटा कार्यालय हो मालपोत। सेवाग्राहीले घुस नदी कामै नहुने कार्यालयको दर्जा पाएको मालपोतमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल दल बलका साथ अनुगमनमा निस्किन्। त्यो पनि हामी आउँदैछौँ भन्दै मन्त्रीकै अघि पछि लाग्न कर्मचारीलाई भ्याइ नभ्याइदियो। झन्डै 2 घन्टा सेवाग्राहीको ख्याल न मन्त्री अर्यालले गरिन् न कर्मचारीले नै। एकजना सेवाग्राहीले मन्त्री अर्याललाई प्रश्न सोध्न खोजे, अहँ मन्त्रीले सुने नसुने झैँ गरिन्। बरु अनुगमनमा आएको जानकारी यसरी दिइन्। हाम्रो यो अनुगमन टिममा मन्त्रालयका सचिव हुनुहुन्छ, अनि मन्त्रालयका टिम छौँ, यो कार्यालयको प्रमुख समेत हुनुहुन्छ। अझ मन्त्री र कर्मचारीको हाँस्दै गरेको यो संवाद सुन्नुहोस्। फेरि एकपटक ध्यान दिएर सुन्नुहोस्। यही हाँसी मजाकबाट प्रष्ट हुन्छ मन्त्रीले घुस नखानु भन्दा उनकै अगाडि कर्मचारीले निर्धक्क तपाईँकै कार्यकर्ता हुँ भन्दा। अर्कोतर्फ म अनुगमनमा आउँदैछु, गेटमै स्वागत गर्न बस्नु भन्ने निर्देशन दिएको यस्तै अनुगमनले सरकारी कार्यालय कहिले सुध्रिएलन्? यो प्रश्न मन्त्री अर्याललाई नै। त्यसपछि मन्त्री अर्याल नपुगेको अर्को मालपोत कार्यालय दिल्ली बजारमा हामी पुग्यौँ। त्यहाँका सेवाग्राहीको दुखेसो यस्तो थियो। काम चाहिँ एकदम ढिलासुती हुन्छ हजुरको भन्ने बित्तिकै काम कसैले पनि पाइरहेन। जनताहरूले अब चाहिँ यहाँ आएर काम गर्दाखेरि पब्लिकको लागि सजिलो छैन, यो डकुमेन्ट पुगेन, ऊ डकुमेन्ट पुगेन, जसको हामीले एउटा निवेदन लेखेर लग्यौँ त्यसको व्यवहार पुगेको छ भने पनि त्यो व्यवहार यो निवेदन चल्दैन। ऊ त्यहाँ बाहिर निवेदन लेख्ने मान्छे छ, उताबाट लेखाइदिए भन्ने जस्तो कुरा आउँछ। अब बाहिर यहाँ निवेदन लेख्ने मान्छे 2-4 पैसा माग्छ होइन, आखिर एउटा पुलिस क्याम्पमा निवेदन लेखेर लान त जहिले पनि सक्छ नि त। यस्तो यस्ता कुराहरूमा सानो कुराहरूमा दुःख दिने, अब तारिख तपाईँको अब एक महिना 1.5 महिना पछि राखिदिने होइन, मान्छेलाई त्यस्तै छ अब अहिलेसम्म। त्यति मात्र होइन, केही दिन अघि दिल्ली बजारकै मालपोत कार्यालयमा हामी पुग्दा कार्यालय प्रमुखले नै गरेको व्यवहार हेर्नुहोस्। कर्मचारीको यस्तो व्यवहारले सेवाग्राहीले कस्तो सेवा पाइरहेका होलान् आफै अनुमान लगाउनुहोस्। मन्त्रीज्यू सूचना दिएर दल बलका साथ अनुगमन गर्ने होइन, सुटुक्क मालपोत कार्यालय प्रवेश गर्नुहोस् र सेवाग्राहीलाई सोध्नुहोस् सेवा कस्तो पाइरहनु भएको छ। तपाईँले देखिहाल्नुभयो, मन्त्रीका अभिव्यक्तिबाट आफै थाहा हुन्छ मालपोतको घुस लेनदेन अझै रोकिएको छैन। बरु मन्त्रीलाई थाहा छ अनि कर्मचारी कार्यकर्ताका रूपमा प्रस्तुत भएर सेटिङ मिलाइरहेका छन्।
कलंकी मालपोतमा मन्त्रीको दलबल सहितको अनुगमन चलिरहेको समयमा दिल्ली बजार मालपोतमा सहग्राहीको आक्रोश थामी नसक्नु थियो। अब सहकर्मी सिर्जना कार्कीले सहग्राहीसँग गरेको कुराकानी हेरौँ। माथिल्लो लेभलदेखि नै सुधार्नुपर्छ, तल्लो लेभलबाट सुधारेर त सकिँदैन। प्रधानमन्त्री राष्ट्रपतिदेखि नै ल्याएर सुधार्नुपर्छ, त्यो त शान्ति नै साधारणलाई मात्रै नियम कानुन लाग्छ, ठुलोलाई लाग्दैन। अब उनीहरू सुध्रिँदैन, उनीहरूले नै गर्दैन भने त अब साधारण व्यक्तिहरूले त के गर्ने? म पनि यो मालपोत भूमि सुधार धाउँदा आउँदा 3 वर्ष भइसक्यो। अब मेरो भनेको ठुलो केस होइन, मेरो चाहिँ भूमि सुधारको चाहिँ लगत कट्टा हो। अब यो लगत कट्टा गर्ने काम जस्तो 3 वर्ष अल्झिसकेँ म। अब भनेपछि यहाँभित्र के चल्छ कसो चल्छ भन्ने कुरा तपाईँहरू विचार गर्ने कुरा हो, होइन? अब मैले कसरी घुस खान्छ घुस खाँदैन भन्दा हुन्छ पनि मेरो सबभन्दा सहिलो काम त्यस्तो भनौँ त अब त्यो जुन जग्गा मेरो बुवा एकजनालाई घो बनाउनु कमाउनु दिनुभएको थियो त्यो पैसा पनि दिइसक्यौँ, होइन? अब जग्गा पनि हामीले कमाइरहेको छौँ। अब त्यसो लगत कट्टा गर्छु 3 वर्ष म धाइसकेँ, त्यसको लागि चाहिँ 1 दिन 2 दिन छर्के जाँच गरेर केही पनि हुने होला होइन। यो टलसिङ सहरको नेवार हुनुहुन्थ्यो, उहाँको चाहिँ अब त्यो मोही हामी हाम्रो बुवा हुनुहुन्थ्यो, त्यो लगत कट्टा गर्न आएको अनि त्यो टलसिङको भाग हामीले नै किनेर लिएर आयौँ। किनेर ल्याउँदाखेरि पनि यो भएन त्यो भएन यता उता भनेर दुःख दिने दुःख दिने दुःख दिने यो भएन त्यो भएन यो डकुमेन्ट पिएन त्यो डकुमेन्ट पिएन भने सानसानो कुरामा पनि दुःख दिने, प्रमाण हुँदा हुँदै पनि जनताको लागि दुःख दिने, त्यस्तो समस्या भोगिरहेको छु। सेवा खोजेको किनभने यो ठाउँमा त हामीले त आफूले कमाएको पैसा दिन्छौँ, खोइ केही सेवा हुँदैन। मान्छे व्यापार गरेर लाखौँ रुपियाँ इन्भेस्ट गर्दाखेरि 5% 10% काम गर्छ, यहाँ हामी 50% तिर्छौँ, खोइ केही सेवा छैन। सेवा दिने वातावरण बनाउनु पऱ्यो तपाईँहरूले। सरकारले भन्छ देश समृद्ध खालको देश बनाउने हामी भन्छ, तर अहिलेसम्म सरकारी निकायबाट यो अवस्था रहेको चाहिँ हामीले पाएको छैनौँ। यो अदालतमा पनि हरेक अदालतमा सानो एउटा कुरो केही नमिलेको हुन्छ अनि त्यसलाई तपाईँको मिलाउने ठाउँमा उहाँले मिलाउन सक्नुहुन्छ, तर त्यो मिलाएको अवस्था छैन। र जहिले पनि सेवाग्राही चाहिँ अहिलेसम्म हरेक अदालतमा समस्यामा गुज्रेको अवस्था चाहिँ हामीले देखेका पनि छौँ। अब के हुन्छ, अब मालपोतले पनि चाहिँ नि घुसी जग्गालाई चाहिँ नि दिने काम गर्नु नहुने थियो, त्यो पनि होइन। भेहिकललाई घुसी गर्नु नमिल्ने, आयोगबाट पनि नमिल्ने, त्यस्ता चिजहरू चाहिँ नि कुनै कानुनको कुनै ख्यालै नराखिकन यसरी लापरवाही पार्टी गइरहेको छ। कहिले नेटको प्रब्लम हुन्छ होइन, अनि म्यानुअल सिस्टम त ठिकै थियो, यो इलेक्ट्रिक उसले चाहिँ गर्दाखेरि चाहिँ अलिकति सेवाग्राहीलाई प्रब्लम नै छ। तपाईँले हेरिहाल्नुभयो, अर्को मालपोत कार्यालयमा मन्त्री अनुगमनमा जाँदा अर्को कार्यालयमा सेवाग्राहीको यस्तो गुनासो छ। के जनतालाई सेवा दिने कर्मचारीले यसरी शास्ति दिइरहँदा मन्त्री अनुगमन गर्न आउँछु भन्दै जान मिल्छ? एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि मन्त्रीको जवाफ माग्नेछौँ, हामीसँगै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम जनताको इजलासमा। जनतालाई सेवा दिनुपर्ने कर्मचारी नै गैर जिम्मेवारी अनि उनीहरूमाथि नै छ हाम्रा नेता र मन्त्रीको आशीर्वाद। केही दिन अघि खबर अनुगमनका क्रममा हामीसँग दिल्ली बजार मालपोतका मालपोत अधिकृत विश्वराज मरासिनीले गरेको व्यवहारले पनि माथिसम्मकै सेटिङमा लेनदेन हुँदै आएको छ भन्ने प्रष्ट हुन्छ। सिटमा कोही छ, उतापट्टि इजलास छ, इजलास आएकै बेला आएन, मान्छे आएन भन्न मिलेन नि तपाईँले। तपाईँ त भित्र आएको तपाईँको कार्यालयमा 2:05 आउने उपस्थित हुनुपर्ने कर्मचारी त हुनु पऱ्यो नि सर। होइन आएका छन्, सबै कर्मचारी छन्। होइन सबै त छैन नि, बिदा लिएका कहाँ आउँछन् त? बिदा लिएका त हामीलाई पनि जानकारी छ सर, बिदा नलिएका र आउनु धेरै जसो आएछन्, कोही 1-2 जना आएछन्। मैले भने किन यस बेला आएको भनिसकेँ मैले, हामी आएपछि भन्नुभयो तपाईँ आज भने यस बेलासम्म किन नआएको भने 2-4 जना पनि सकेँ। यो सधैँ यस्तै हो, यहाँबाट प्रभाव हुने सेवाका विषयमा त जनगुनासो छ नि, तपाईँ यो कार्यालयको प्रमुख हुनुहुन्छ हाम्रो कार्यालयमा। जनगुनासो त हुन्छ, स्वाभाविक हुन्छ, आए पनि हुन्छ नआए पनि हुन्छ, चित्त सबैले 100% चित्त बुझ्दैन। सेवा गराएको सबै काम हुन्छ भन्ने छैन नि, कानुनभन्दा बाहिर गएर हुँदैन, आफ्नो बाटो छ, कानुनभित्र रहेर गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने,
ती कामहरू भएकै छ। तपाईँ कार्यालयको प्रमुख एउटा जिम्मेवार व्यक्ति यहाँको, अनि तपाईँले आफ्नो कर्मचारी बचाउने भन्ने कुरा या भनौँ संरक्षणको कुरा भन्ने कुरा यसो छ, तपाईँकोबाट चित्तबुद्ध जवाफ आएन भने हामी सम्बन्धित होइन यस्तो यस्तो जनता यसो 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 जनताको गुनासो र सेवाग्राहीको गुनासो बोकेर आएका छौँ हामी तपाईँलाई। हामी यहाँ हाम्रो चित्त भन्दा पनि आम सेवाग्राहीको गुनासो बुझाएको छ, कति कुरा बुझ्दैन। कानुनन्द भाइ उहाँ एउटा सेवाग्राही आउनुभएको छ, यति सालदेखि भएन भन्नुभएको छ, के छ म सोध्दैछु, त्यो त आउँछ नि 100% त हुँदै हुन्न। अर्को तपाईँको उमा ठिक छ ठिक छ, कर्मचारीको दर चाहिँ समस्या भनेको यो सर्लाहीमा सिरामा मुद्दा फाट एक महिना नै बन्द छ, तपाईँ बोल्नुभएको छ, कर्मचारी छैन कोही बसेर काम गर्दैन क्या, यहीँ पनि हाम्रो यहाँ कति भयो मान्छे आउनु कामै गर्दैन, खाना खाट खाली छ, निले मन भएको छ यही छ, कोही काम गर्नु छ, तपाईँ सेवा गरे के को सेवा गरे, जागिर बचाउ पसल जागिर भन्नुभयो। म पनि तिन महिना नगरपालिका जागिर पुगे पनि छैन, अब अहिले तान्छ चलाउने त राम्रा मान्छे काम जाने मान्छे फटा हुन्छन् भनेर हाम्रो मन्त्रालयले आउट गरे त यहाँ जानेर मान्छे सही गर्ने मान्छे हुला गएर आएको म स्थान आएको मलाई के थाहा छैन, मलाई थाहा छैन म प्रमुख हो, थाहा नभए सही गर्छ त म उसो जाइ जान्छ जानु पर्दैन नगरेको तपाईँ सिधै दिने हुन्छ कि यहाँ बिहा आउनुहुन्छ हो भागुन्छ नियमित मुनि भएको हुन्छ नि, नाइट लिन जाँदा बाउ जान्छ आउनु जान्छ सर्टी हुन्छ जन्मदाता हुन्छ नाइट लिएर जान्छु फान्टमा आयो भन्नुभयो क्या, होइन कति फान्ट त्यस्तो भयो क्या, अब अहिले आएर उत्तर घरमा कति वर्षदेखि यो त कति सालदेखिको डकुमेन्ट छ यहाँ 1968 डकुमेन्ट छ, नट जो पनि यो भाग नेपालभरिको चाहिँ हिसाब यहीँ छ, अब ती डकुमेन्ट आउँदै कर्मचारीको अभाव कर्मचारीको विषयमा भन्ने कुरा भनेको चाहिँ तपाईँको कार्यालयको मात्र होइन, चाहे यातायातको कार्यालय सबभन्दा बढी नेपालका यातायातका कार्यालयको अवस्था तपाईँहरूलाई थाहा छ, हुन त नेपालभरिका जति पनि कार्यालयहरू छन् त्यहाँ कर्मचारीको नबन्दी या त्यो खालको जुन आवश्यक अनुसारको चाहिँ कर्मचारी नभएको भन्ने गुनासो त सदैव छ, तर भएकालाई व्यवस्थित गरेर गर्ने काम त जिम्मेवारी फेरि तपाईँकै हो नि, फेरि गर्नु होला भन्ने कुनै कुरा होइन, गर्नुभएको होला तिन महिना अगाडि हजुर आउनुहुन्थ्यो, तिन महिना अफिसको साथी हो त्यसो हो सर, मैले बुझेको चाहिँ 10:5 चाहिँ हुनुपर्छ भन्ने मेरो बुझाइ हो, मैले पढेको र मैले बुझेको चाहिँ कहिलेकाहीँ व्यवहारिक रूपमा ढिला हुने कुरा, कहिलेकाहीँ व्यवहारिक रूपमा जन्म भन्ने कुरा, अब हामी नै आएको बेलामा सम्यक पर्ने भन्ने कुरा सर, आजकै मितिमा अहिले 5 महिनामै सहयोग त्यही कारणले, अनि कर्मचारी सेवा प्रकार गर्छन् त्यही कारण त्यो पनि देखायो, बिहान मान्छे आएर पनि देखायो, मेरो कामहरू पनि देखायो, अनि फेरि दोहोऱ्याएर आउँछौँ सर, होइन यस्तो तपाईँले बनाउने बित्तिकै मैले आउने या भनौँ न मैले आउने बित्तिकै सरले मलाई रेस्पोन्स गर्ने भन्ने कुरा त होइन सर, आज मैले यो त्यहाँ आएँ भने म पछि पनि आउँछु नि यहाँ गएर, 5 बजे चाहिँ 4:30 आउनु सर, हजुर 5 बजे त बन्द हुने समय हो, 4:30 आउँदाखेरि चाहिँ के छ भन्ने कुरा, त्यो यहाँबाट राम्रो सेवा गएको पनि राम्रो सेवा भएको छ भन्ने पनि दायित्व हो क्या सर, त्यति चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी हामीलाई पनि थाहा छ, त्यो त छैन त्यो त नेपालमा पोजिटिभ हुने हुन्छ म राम्रो छु भनेको होइन, तपाईँलाई फेरि क्लियर हुन्छ म राम्रो छु भनेको होइन, यही समाजबाट तपाईँ पनि हो म पनि हो पोलिटिसियन पनि हो सेवाहरू पनि हो, सरलाई जस गाह्रो छु भनेको मैले बुझेँ सजिलो कुरो तपाईँलाई भने अलिक भाइ नगरपालिका चलाएको त्यो पब्लिक डेभलपमेन्टको पार्ट हेरेको हो, सिडिओ गाह्रो हेरेको हो, अहिले मार्ग जाएको 3 महिना भयो हेरेको हो, यो 3 महिना अगाडि कहाँ थियो अफिस तपाईँको यो कुरा उता छ उता भाडामा थियो, यही मर्मत गरेर तिमी भयो यो एउटा अफिसमा ल्याएर 10 अफिसमा घुसेर थापा गाउँ थियो तर ल्याएको यही हो, त आफ्नो कुरा हो तपाईँले देखाउनुपर्छ भन्ने होइन, हामीले यी भन्नु मलाई देखाउनु आवश्यक सोध्नुहोस् न भाइ सोध्नुहोस् न सोध्नु पाइन्छ कहिले सोध्नु न, त्यसलाई सोध्नु पहिला कहाँ थियो कसरी छ केही सुधार भएको छ भएन सोध्नुहोस् न, कस्तो अचम्म हाकिम साहबका कुरा सुन्दा पनि हाँसै उठ्ने, जनताको सवालमा जनताको सेवामाका लागि खटिने कर्मचारीको व्यवहार र बोलीले सेवा कस्तो होला आफै अनुमान लगाउनुहोस्, मालपोतमा देखिएको भद्रकुल अवस्था र अनुगमनबारे जवाब माग्न हामी सिंहदरबार स्थित
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालको कार्यकक्षमा पुगेका छौँ, जहाँ हुनुहुन्छ सहकर्मी पुण्य प्रसाद धमला। सबैभन्दा बढी भिडभाड हुने मालपोतमा भइरहेको अनुगमन र सँगसँगै अनुगमन र सेवाग्राहीबाट उब्जिएका प्रश्नसहित यति बेला हामी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ मन्त्री पद्मा अर्याल, यहाँलाई जनताको इजलासमा स्वागत छ। हस् धन्यवाद। यहाँले अनुगमन गरिरहनु भएको छ मालपोत नापी सेवाग्राहीको भिडभाड हुने क्षेत्रलाई चाहिँ व्यवस्थित गर्छु भनिरहनु भएको छ, कसरी गर्नुभएको छ अनुगमन, सुधार कतिको पाउनु भएको छ? मैले खास गरेर मन्त्री बनिसकेपछि कतिपय जानकारी दिएर कतिपय जानकारी नदिइकन मन्त्रालय मातहतका कार्यहरूको केही अनुगमन गरेका छु र अनुगमनबाट जति मन्त्रालय कार्यहरूमा गइएको छ लगभग समस्याको प्रकृति सबै ठाउँमा उस्तै उस्तै मैले देख्छु। त्यसैले हामीले सुरुमा के गर्यौँ भने 11 बुँदे परिपत्र मार्फत यो सुधार गर्न सकिन्छ कि भनेर हामीले 11 बुँदे परिपत्र जारी गर्यौँ। त्यो परिपत्र लागु गर्नको निम्ति पनि केही केही ठाउँहरूमा समस्याहरू उत्पन्न भए, सुरक्षा व्यवस्थासम्म गर्नुपर्ने खालको परिस्थिति हाम्रो आयो, त्यो पनि गर्यौँ। त्यसपछि हामीले के गर्यौँ भने फारमको सरलीकरण, जनता आफैले भर्न सक्ने खालको फारम बनाउन सकिन्छ भने त्यो कोसिस गरौँ भनेर हाम्रा झन्झटिला खालका फारमहरू थिए, कतिपय नचाहिने चिजहरू पनि त्यहाँ थिए, ती नचाहिने वस्तुहरू हटाएर अलिकति सरल जनता आफैले भर्न सक्ने बनाउन भनेर फारम सरलीकृत फारमको अवधारणा पनि ल्यायौँ र लागू पनि गरेका छौँ। चौथो कुरो, अब हाम्रा यो आर्थिक वर्षभित्रमा हामीले 108 टोटलमा 131 हाम्रा नापी मालपोत कार्यहरू छन्, इन्टु टू हुन्छ, 131 मालको 131 नापीको छ। त्यसमा हामीले अनलाइनहरू सुरु गरौँ र अब प्रविधि मैत्री सेवा हामीले सञ्चालन गरौँ भन्यौँ र अहिले 54 कार्यालयमा त्यो काम सुरु भइरहेछ। त्यो काम सुरु गर्दाखेरि एक खालको म्यासेज, सुरु सुरुमा त केही केही समस्या उत्पन्न भयो भन्ने आयो सर्भरसित जोडिएर, अनि दोस्रो नम्बरमा अहिलेसम्म हाम्रा कर्मचारीले कागजी काम गरेको हुँदाखेरि उनीहरूलाई कम्प्युटरको काम गर्नको निम्ति बानी नबसिसकेको, हात नबसिसकेको, केही स्किलहरू त्यहाँ वृद्धि गर्नुपर्ने, यी समस्याले केही समस्या हो कि भन्ने छ। अब लगभग हामी त्यसलाई पनि म्यानेज गर्दैछौँ। पछि यो चाहिँ अनलाइन सिस्टम चाहिँ यहाँ अनुगमनमा जानुभएको थियो, कलङ्की मालपोतमा जाँदा तपाईँहरू टेबल मुनिबाट घुस लिनुहुन्छ, सुधार खोइ त भन्ने प्रश्न पनि गर्नुभएको थियो यहाँले, भनेपछि घुस लिने प्रथा अझै छ, यसलाई रोक्न अनलाइन भन्ने खोज्नुभयो यहाँहरूले? होइन, अनलाइनबाट सुशासन कायम हुने हामीले हाम्रो प्रयोगबाट म्याक्सिमम् देख्यौँ, किनभने म तपाईँलाई एउटा तथ्य बताउन चाहन्छु, 19 हाम्रा जुन अनलाइन सुरु भएका कार्यालयमा हामीले आर्थिक वर्ष 73-74 जहाँ अनलाइन सुरु भएको थिएन त्यतिखेरको हामीले राजस्व उठेको रेसियो हेर्दाखेरि कति छ भन्दा 3,64 करोड हाम्रो राजस्व उठेको छ भने अहिले आर्थिक वर्ष 74-75 अनलाइन सुरु भइसकेपछि तिनै कार्यालयको राजस्वको रेसियो के छ भन्नु होला नि, 4,43 करोड राजस्व वृद्धि उठेको छ भन्दाखेरि राजस्व वृद्धि भयो झन्डै, अझ यो आर्थिक वर्षको अन्त्यमा त कति घट्यो, यसले अब चुहावट कम भएको छ, राजस्व वृद्धि भएको छ, अब अलिकति स्किल भएको ठाउँहरूमा छिटो छरिटो काम भएको छ, स्किल कम नभएकोमा अलि ढिलो भएको छ, कहिलेकाहीँ प्राविधिक समस्या पनि आउँछ, प्राविधिक समस्याको निम्ति हामीले सर्भरको क्षमता थप्न पुरो हामी त्यो काममा पनि लागिरहेछौँ, यो सिंहदरबारभित्र मात्रै छ, यसको बाहिर छैन, भोलि परदेशमा पनि यो पुग्छ, त्यो ढङ्गले सरकारले बन्दोबस्त गर्छ। अब हाम्रो कर्मचारीहरूको स्किल वृद्धि गर्नको निम्ति हामीले प्राविधिक खालको तालिम दिन पऱ्यो। यहाँलाई विषयमा रोके, कलङ्की मालपोतमा यहाँ अनुगमन गर्न जाँदा त्यहाँका कर्मचारीले भन्दै थिए तपाईँसँग अगाडि उभिएर, म तपाईँकै कार्यकर्ता, यो कार्यकर्ता र नेताको साँठगाँठमा कतै अनियमितता त भएको छैन भन्ने प्रश्न उब्जियो नि यो अनुगमनको यो संवादबाट, के भन्नुहुन्छ? अब अनुगमनमा जाँदा कसले परिचय गर्दा मसित तपाईँको पार्टीको मान्छे हो, म तपाईँको कार्यकर्ता भन्यो, मैले त्यो कम महत्त्व दिएको छु, मैले के गर्छु भन्ने कुरा तपाईँलाई प्रभावमा पार्न खोज्यो, तपाईँ त्यो प्रभावमा पर्नुहुन्न, उहाँले के भन्न खोज्नु भएको थियो भन्ने कुरा मैले त्यति महत्त्व पनि राखिनँ, किनकि हाम्रा कार्यकर्ताहरूलाई, आम मानिसहरू जसले हामीलाई हेरिरहेका छन्, उनीहरूलाई जीविकोपार्जनको निम्ति बाटो देखाइदिने हाम्रा ठाउँ छन् भने राम्रो बाटो देखाइदिने हो, नराम्रो बाटो, हिजो सहायता लिन पर्थ्यो जनताले सहायता लिनपर्ने ठाउँमा जनतालाई उहाँहरूले सहायता लिनुभयो,
अनि त्यो बाबत जनताले केही दियो होला या माग्नु भयो होला, अब हामी त्यो फेज आउट गर्दैछौँ, त्यो विस्थापित गर्दैछौँ, प्रविधिले त विस्थापित गर्दैछ नि त। यो प्रविधिको विकास गर्दै जाँदा धेरै हिजोका कर्मचारीहरू फेरि विस्थापित हुनुपर्छ, उहाँहरू अर्को ठाउँ गर्नुहुन्छ। त्यसैले लेखापढी व्यवसायीहरूको पनि लेखापढी बाहेकको अरू होइन, त्यस्तो कुरा होइन। हिजो उहाँहरूले सेवा गर्नुभयो धन्यवाद छ, सहयोग गर्नुभयो धन्यवाद छ, अब त्यो परेन, प्रविधिले नै उहाँहरूले गर्ने काम गर्यो भने उहाँहरू जीविकोपार्जनको निम्ति मोठ मोठमा पुगेर लेखापढीले फाइल चलाइरहेछ नि त, यो चाहिँ देख्नु भएको छ नि तपाईँहरूले। अनि अनलाइन सुरु भएर हामीले यो पुरै डिजिटल डिजिटल नगर्दासम्म त हुँदैन, हामी पुरै डिजिटल सिस्टममा गएर आइटीमै गएपछि ती कुराहरू रोकिन्छन्। अनि उहाँहरू त अर्को पेसा खोजिहाल्नुहुन्छ नि, हिजो त्यो पेसा रोज्नुभयो भोलि अर्को पेसा रोज्नुहुन्छ, त्यति धेरै टेन्सनको कुरा। फेरि जोड्न चाहेँ, केही समय अगाडि हामी दिल्ली बजार मालपोत गएको थियौँ, कर्मचारी 10:30 बज्दा पनि आउनु भएको थिएन, त्यहाँ मालपोत अधिकृतसँग कुरा गऱ्यौँ, उहाँले के भन्नुभयो, कसले हटाउने मलाई, रात दिन धरपकड गरेका छ, कर्मचारी पक्रिएर लगेका छ, अख्तियार लागेका छ, काम गर्ने वातावरण छैन, नगरपालिका महानगरपालिका काठमाडौँ महानगरपालिकामा बस्दा काम गर्न सहज थियो, यस्तो पाराले हुन्छ, कसले हटाउने, म काम गर्न भन्दा पनि काम गर्ने माहौल हुनु पऱ्यो नि भनेर उहाँले भन्दै हुनुहुन्थ्यो हामीसँग, मलाई यहाँबाट कसले निकाल्छ हेरौँ भनेर त्यो दम्ब पनि देखाउनु भयो। कति साँढकाठमा यसरी सरुवाबाट गर्दा आएको समस्या त होइन यो, यसको जवाफ चाहिँ के दिनुहुन्छ? खोइ कसले के भनौँ भन्ने कुरा सम्बन्धित मान्छेको मुख र मेरो कान नहुँदासम्म मैले साँचो कुरा के हो कुन आशयले भन्यो भन्ने कुरा म भन्न सक्दिनँ। तर कुरा दुइटै हो, एउटा कुरो गलत कसैले गरेका छ भने त्यो चिजलाई निरुत्साहित गर्नु पऱ्यो, कसैले राम्रो गरेका छ भने त्यो संरक्षण गर्ने दायित्व पनि हाम्रो हो, संरक्षण गर्ने दायित्व पनि हाम्रो, गाली मात्रै गरेर हुँदैन, के कारणले समस्या भएको छ समस्या बुझ्ने, समस्या निराकरणको निम्ति सहयोग गर्ने, राम्रो काम गरेकालाई प्रोत्साहित गर्ने, नराम्रो काम गरेकालाई यो कुरा नगर्नुहोस् है भनेर हामीले निरुत्साहित गर्ने र त्यो नराम्रो कामबाट मुक्त गर्ने, हामीले स्कुलिङका पाटा पनि गर्नुपर्छ, एकरो गाडी गरेर मात्रै पनि हुँदैन भन्ने कुरो लाग्छ। केही समस्या छ, कर्मचारीका पनि पीडा छन्, तपाईँहरूले हिजो त्यहीँ पनि सुन्नुभयो होला हाम्रो हाकिमहरूले के भनिरहनु भएको छ, अनुचित काम लगाएर दबाब दिएर बस्नु नसक्ने छ। हामीले मालपोत नापिका कर्मचारीहरूलाई गाली रहेको बेला मालपोत नापिका हाम्रा कर्मचारीहरू अरू मान्छेहरूले अनुचित खालको काम लगाएर, तेस्रो पक्षले अनुचित खालको काम लगाएर हामी यहाँ बसेर काम गर्नै सक्दैनौँ, हामी छोड्छौँ, हामी राजीनामा दिइहाल्छौँ, हामी सरुवा लिन्छौँ, यस्तो खालको परिस्थिति पनि छ। त्यसैले सबै मान्छे खराब हो मलाई लाग्दैन, सबै मान्छे खराब होइन, धेरै मान्छे सज्जन छन्, थोरै केही मान्छेहरू खराब होलान्, उनीहरूको आचरणले धब्बा लागेका छ, उनीहरूको आचरणले प्रश्न उठेका छ। अब उहाँहरूलाई पनि हामीले कुन स्कुलिङको पाटोबाट हुन्छ, विकृत खालको मानसिकता खराब खालको मानसिकता भएकाहरूलाई पनि परिवर्तन गराउने हाम्रो दायित्व हो। त्यसैले हामी अब यसलाई एउटा तालिम दिने गरी पनि जाँदैछौँ। तपाईँहरू कलङ्की मालपोतमा अनुगमन गर्दै गर्दा दिल्ली बजार मालपोतमा सेवाग्राहीहरू चाहिँ यो बेला मौकामा अनुगमन गरे जस्तो गर्ने, यहाँ हेर्न आउनुहोस् न मन्त्रीज्यू, समस्या समस्या छन् भनेर बोल्दै थिएँ हामीसँग, अब यहाँबाट प्रतिबद्धता जाहेर गरिदिनुहोस्, हामी प्रतिबद्धता पनि माग्छौँ। कहिलेसम्म सेवाग्राहीले चाहिँ यसरी लेखापढी व्यवसायको साथ लिनु पर्दैन, समयमै कर्मचारी आउँछन् र सहज रूपमा सेवाग्राहीको काम हुन्छ मालपोत्र नापीमा, कहिलेबाट चाहिँ यो सम्भव छ? प्रक्रिया यहाँले अनुगमन गर्नुभएको छ, सुधार धेरै थाल्नु भएको छ, अब कहिलेबाट चाहिँ यो सुधार अभियानले चाहिँ जनमुखी जनताकै बिचमा ओहो वा कस्तो राम्रो भयो, मालपोतमा त अब यसरी कर्मचारीलाई दोष लाउन पाइँदैन भन्ने समय चाहिँ कहिले आउँछ? हामीले यो अभियान जे सुरु गरेका छौँ, यो कलङ्की भनेको सुरुवात हो, देशभरिको हाम्रो लक्ष्य हो। अहिले के झन्झटिलो छ, हाम्रा डकुमेन्टहरू जनताको सम्पत्ति हो नि, यो धेरै संवेदनशील कुरा हो, एउटा डकुमेन्ट तलमाथि पऱ्यो भने कसले जवाफदेहिता लिन्छ? यो राज्यले जनताको सम्पत्तिको सुरक्षा गर्नु पर्दैन? अहिले एकातिर लहर एउटा पोका फालिदिया छ, अर्कोतिर अर्को पोका फालिदिया छ, भोलि तलमाथि भयो एउटा पोको हरायो भने के हुन्छ ल भन्नुहोस् त? यो धेरै संवेदनशील कुरा छ। त्यसैले जुन हुल जफ्तीका साथ मालपोत नापीहरूमा पसेर जनताको डकुमेन्ट खसाङ र खुसुङ पार्ने, कसले गराएको भन्ने कुरो कसैले नचिन्ने, अपरिचित मान्छेहरू गएर चलाएर जनताको सम्पत्ति सुरक्षित हुन्छ हुँदैन? त्यसैले निर्ममतापूर्वक भोलि म कहाँ पर्छु भन्ने कुरा होइन कि, भोलि म कहाँ पर्छु म कहाँ हुन्छु यो ठुलो कुरा होइन, आज म यहाँ छु, मलाई सरकारले विश्वास गरेको छ, पार्टीले विश्वास गरेको छ, आज मलाई यो ठाउँमा दिएको छ भने म भएको ठाउँमा जनताको सारा सम्पत्तिको जिम्मा छ। त्यसैले ती कार्यहरूमा आज जे विथिति देखिया छ त्यसले जनताको सम्पत्तिको सुरक्षा हुँदैन,
अब हामी पुरै डिजिटलमै जानुपर्छ र जनताको सम्पत्तिको सुरक्षा गर्नुपर्छ भनेर सुरु गरेका हौँ। तपाईँले 100 वर्ष अगाडिदेखिका डकुमेन्ट छन्, मैले चाहने बित्तिकै सबै अहिले भर्खर 1 महिनामा 2 महिनामा सुमन्तर कि बाता सक्दिनँ। मैले भने कलङ्की हिजो मैले उद्घाटन गर्ने लक्ष्य थियो, सरकारको यो 1 वर्षको मन्त्रीहरूको 1 वर्षको कार्यकाल पुगिरहँदा 1 वर्षको कार्यकालमा एउटा नमुना कार्यालय मैले उद्घाटन गर्ने, यद्यपि यहाँको त 7 महिना मात्रै भएको छ तर स्वास्थ्यतिर पनि जोडिँदाखेरि मेरो त्यस्तो थियो, मेरो धोको थियो, तर त्यो स्क्यानिङको कामै सकिए, सिधै स्क्यानिङ गर्न मिल्दैन, त्यो डकुमेन्ट जम्मै छेद विच्छेद छ, अक्षरै बुझिन्न, पछाडिको अक्षर र अगाडिको अक्षर उस्तै छ, त्यो पहिले फोटा खिच्नु पऱ्यो, फोटा खिचेपछि स्क्यानिङ गर्न पऱ्यो, स्क्यानिङपछि कम्प्युटरमा लानु पऱ्यो, कम्प्युटरमा लगेर डिजिटलमा झाल्नु पऱ्यो। हामी यति धेरै झन्झटिलो भएको हुँदा ठ्याक्क यति दिनभित्र यति महिनाभित्र हामी टाइम तर्न सक्दैनौँ, तर यो हामी सुरुवात गरेका छौँ। हामी कलङ्की यो महिनाभित्र क्लियर गर्छौँ, कलङ्की यो महिनाभित्र क्लियर गरिरहँदाखेरि त्यसपछि जाने ठाउँ भनेको हाम्रो दिल्ली बजारै हो, दिल्ली बजार हो। त्यसैले अब हामी हेर्न गएर एक दिन अनुगमन गर्न गएर त्यहाँ सुध्रिँदैन, केही निर्देशन हुन्छ, सच्याउनुहोस् भनिन्छ, सरसल्लाह दिइन्छ कर्मचारीलाई, केही व्यावहारिक अप्ठ्यारो रहेछ भने समाधान गरिन्छ, तर सदाको निम्ति अहिले जे गुनासा आएका छन्, जे समस्या देखिएका छन्, तिनलाई समाधान गर्नको निम्ति हामीले जे कलङ्कीमा सुरु गऱ्यौँ प्रविधिको सुरुवात, अब यो सबैमा लानुपर्छ। मेरो योजना भनेको असारको मसान्तभित्र यो आर्थिक वर्षको अन्त्यमा सकेसम्म काठमाडौँ उपत्यका क्लियर गर्छु भन्ने छ, तर कतिपय मेरो कुराले मात्रै पनि हुँदो रहन्छ, मैले त्यहाँ व्यावहारिक देखेपछि कतै नसकिने हो कि भन्ने घन्टी त बजिया छ, तर म त्यही स्पिडमा छु। साँच्चै हेर्दाखेरि हामीले के देख्यौँ भने ओल्ड ब्याङ्कको मैले एउटा रेकर्ड हेरेँ, यो फुल कार्यकाल चाहिँ 4-5 वर्ष यो सरकारले चल्यो र तपाईँले मन्त्रालय सम्हाल्न पाउनुभयो भने चाहिँ सबै मालपोत र नापी डिजिटलाइज हुन्छ। मैले भनेको छु अबका 1.5 वर्षमा यो पुरै डिजिटल गरेर स्थानीयमा पनि हस्तान्तरण गरिसकिन्छ। 1 वर्षमा हामीले सबै मालपोत नापीलाई डिजिटलमा लाने अनि 1.5 वर्षभित्रमा हामीले हस्तान्तरण गर्ने स्पिडका साथ हामीले कार्ययोजना बनाएको छौँ। यसपछि अनियमितता, जनताको गुनासो, भ्रष्टाचार, यी कुरा चाहिँ यसमा रोकिन्छ, सबै बन्द हुन्छ। स्किल भएका, त्यो दक्षता भएका, त्यो चिजको निम्ति पाइने चाहिने प्राविधिक खालका टिमहरू पनि हामी करारमा राख्नुपर्छ कि कसरी हुन्छ, हामी त्यो फुलफिल पनि गर्छौँ र अगाडि बढाउँछौँ। हस्, हस् धन्यवाद सहकर्मी पुण्यप्रसाद धमालालाई। सरकारी कार्यालय न 10 बजे खुल्छन् न त 5 बजेसम्म काम हुन्छ, यस्तै यस्तै परिवेशमा चलिरहेका छन् सरकारी कार्यालयहरू। खबर गर्न अथवा अनुगमन गर्न, खबर गरेर होइन, त्यहाँ जानुहोस् र सेवाग्राहीलाई मन्त्रीजीले के समस्या छ त्यो बुझ्नुहोस्। अब पालो जनगुनासोको, हामीलाई आज बुटोलबाट प्राप्त जनगुनासो लिएका छौँ, अबको क्रममा त्यो जनगुनासो। यहाँ गेस्ट सेस्टीको यसो उसो टोइलेट पाइनु पर्ने केही पाइँदैन, म त नाम लेखाए त फर्स्ट पाउँछु होलाखेरि गइ छैन कोही नाम लेखाउनु। गत वर्षहरूमा भन्दा पनि अहिले धेरै कम औषधि प्राप्त भयो। अहिले जुन कार्यक्रमहरू नगरपालिका अन्तर्गत आएको त्यो कार्यक्रमहरूको बजेट लिएर आएर पनि हामीले काम गर्न सहज तरिकाले पाएका छैनौँ। नगरपालिका धाउँदा धाउँदा आजित भएको छ र बिरामी आउनुहुन्छ, दिनमा 60-70 जना र उहाँहरूलाई चाहिँ नि सबैले परीक्षण गरेर औषधि किन किनेर खाऊ भनेर पठाउनु पर्ने अवस्था। बजेट जताबाट आउने भए पनि, चाहे न अब त न प्रदेशमा गएपछि प्रदेश अन्तर्गत आउँदा प्रदेशले समयमा बजेट उपलब्ध गराउने अख्तियारी दिने र चाहिँ नि औषधि सबभन्दा बढी औषधि किन्नमा चाहिँ अनि विशेष बजेट छुट्याएर आएको बिरामीले केही नभए पनि पूर्ण रूपमा उपचार हुने गरी औषधि नपाए पनि 1-2 औषधि त बिरामीले पाउनु पऱ्यो। त्यो पहिला पाइराखेको आशले पनि बिरामीहरूले चाहिँ एउटा पनि औषधि नपाउँदाखेरि निराश हुनु परेको अवस्था हुँदा त्यसलाई सहज तरिकाले औषधि उपलब्ध हुनको लागि यस संस्थालाई हेर्ने जुन सुकै संस्था बन्न गए पनि अहिले प्रदेशले दिने भए प्रदेशले चाहिँ छिटो छरिदो र सुलभ तरिकाले पाउने गरी उपलब्ध। यो समस्या हो बुटोलमा रहेको
लुम्बिनी प्रादेशिक आयुर्वेद औषधालयको एउटा औषधि पनि नपाउने कस्तो विडम्बना। यही विषय लिएर हामी बुटवल उपमहानगरपालिकाका प्रमुख कहाँ पुगेका छौँ, जहाँ सहकर्मी प्रदीप आचार्यले कुरा गर्नुभएको छ। अबको क्रममा त्यो विगतमा सुरुमा बुटवल उपमहानगरपालिकाकै मातहतमा बुटवल उपमहानगरपालिकाकै व्यवस्थापकीय अध्यक्षता रहने गरी एक वर्षसम्म त्यो सञ्चालनमा भयो। त्यति बेलासम्म हामीले त्यहाँको चाहिँ ल्याब औषधिको व्यवस्थापन, त्यसपछि त्यहाँ विस्तार, त्यसपछि त्यहाँ चाहिँ यो आयुर्वेदिक अरू उपचार प्रणालीहरू समेत थप गरेर त्यसलाई चाहिँ अगाडि बढाइरहेको अवस्था थियो। जब यो स्वास्थ्यको चाहिँ त्यो प्रदेश स्तरको आयुर्वेदिक अस्पतालको रूपमा त्यसलाई अगाडि बढाउने भनेर नेपाल सरकारको तर्फबाट तिनवटा तहका सरकारहरूको स्वास्थ्य क्षेत्रको बाँडफाँडमा प्रदेश सरकारमा गइसकेपछि अहिले प्रदेशको सामाजिक मन्त्रालय अन्तर्गत त्यो सञ्चालनमा छ र त्यो प्रदेश सरकारले नै अहिले त्यसलाई अगाडि बढाइरहेको छ र त्यसको म्यानेजमेन्ट, त्यसको खाता सञ्चालन सबै प्रदेश सरकारले अगाडि बढाएको अवस्था छ र यो बिचको सङ्क्रमणका कारणले त्यहाँ केही समस्या भएको हुनसक्छ। यो सङ्क्रमणकालको अन्त्य हुने बित्तिकै त्यो समस्या समाधान पक्कै पनि। एउटा औषधि पनि नपाउने कस्तो अस्पताल। हुन त गाउँघरमा अहिले स्थानीय सरकार, प्रदेश सरकारहरू छन्, तर तिनीहरूले एउटा सामान्य औषधि समेत दिन सकिरहेका छैनन्। किन? यो प्रश्न हामीले मेयरसँग सोधेका थियौँ र मेयरको एउटै जवाब थियो, हामीले केही गर्न सक्दैनौँ, त्यहाँ समस्यै समस्या छ, एउटा बिरामीले औषधि नपाउँदा समस्या छ। त्यसका लागि पनि सम्बन्धित निकायले यसतर्फ ध्यान दिन जरुरी छ। कार्यक्रम जनताको इजलासमा हामीले प्रदेश सरकारसँग पनि कुराकानी गर्ने जमर्को गरेका थियौँ, यद्यपि यति बेला सम्पर्क हुन सकेको छैन र हामी यो विषयमा निरन्तर रूपमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। कार्यक्रम जनताको इजलासमा हामीले विभिन्न समस्याहरू र त्यसको समाधानका लागि विभिन्न व्यक्तित्वहरूसँग कुराकानी पनि गर्नेछौँ र तपाईँले आफ्ना गुनासा, संवाद र आफ्ना गाउँघरमा देखिएका समस्याहरू पनि हामीलाई पठाउन सक्नुहुनेछ। हामीलाई यति बेला गुनासो प्राप्त भएको छ, कहाँबाट को हुनुहुन्छ हामी उहाँसँग जोडिन चाहन्छौँ। यहाँलाई हार्दिक स्वागत छ। तपाईँ कहाँबाट को बोल्दै हुनुहुन्छ, हामीलाई आफ्नो गुनासो छोटकरीमा राख्न सक्नुहुनेछ। हजुर, म मोरङबाट बोलेको हो है। हजुर हजुर, तपाईँको गुनासो छोटो रूपमा के छ राख्नुहोस् न। मेरो गुनासो भन्नु हजुर, एउटा खोला थियो किसान खोला भन्ने, मोरङ जिल्लाको कानेपोखरी गाउँपालिका हो है। हजुर हजुर, अनि यसमा चाहिँ अन्डा रुँदा महिना दिन जति भइसक्यो, अन्डा रुँदा जेसीबीले बालु उठाएर लान्छ, कतै स्टोर गर्छ, कतै तलतिर कसरमा लान्छ, यता दक्षिणतिर बोर्डरतिर नि सप्लाई गरिरहेको छ। पहिला सुरुमा हामीले रोक्न पनि खोज्यौँ, त्यहाँ दुनियाँभर मान्छेले आएर हामीले गरेर बोल्न दिएनन् होइन, प्रशासन पनि पुलिस पनि आएको छ, पुलिस पनि केही बोलेन हाम्रो पक्षबाट, हाम्रो जग्गा चाहिँ जुन जोखिम नपरेको छ सर, यो के गर्दा ऊ गर्न सकिन्छ भनेर गुनासो राखेको। हस्, धेरै धेरै धन्यवाद। तपाईँको गुनासो हामी सम्बन्धित निकायसँग जवाब पनि माग्नेछौँ र आगामी कार्यक्रममा यसको सम्बोधन गर्ने प्रयास हामीले जारी राख्नेछौँ। अहिलेलाई धन्यवाद। हामीले जनताको गुनासो र बेता कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा गरेका कमजोरी केलाएर सुधारको प्रयास कार्यक्रम जनताको इजलास मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 01-44-899 र 6-4 र इमेल नम्बर janatakoijalas@gmail.com पनि पठाउन सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। नमस्कार।